राम्रो काम गरेर देखायो भने मैले सपोर्ट गरे फेरि सधैँको लागि त बस्नु आउनु भएन नि उहाँ केही अवधि निश्चित अवधि मलाई लकडाउन सिद्धिने बित्तिकै म छोड्छु भनेर लिएको कागज लिएको छ त उहाँको मैले राम्रो काम गरेँ भएर उहाँलाई आँखा चिम्लेर समर्थन गरेँ राम्रो काम गरेको छ त्यो उहाँले नराम्रो काम गरेँ भने प्रमाणित गर्न सक्नु पऱ्यो नि त त्यतिकै आरोप लाएर हुन्छ त्यतिकै भत्काएर हुन्छ यहाँ इलिगल त कति बनाएको छ सबै भत्काउनु पऱ्यो नि त उहाँकोमा त किन भत्का मेरो वडा अन्तर्गत तपाईँको चाहिँ सामाजिक काम गर्नको लागि परमिसन दिने अधिकार मलाई छ वडालाई व्यवस्था गरेर एउटा लोकतन्त्रकै प्र्याक्टिस एउटा गणतन्त्रकै प्र्याक्टिसलाई बिगारेर जुन उहाँहरूले हस्तक्षेप गर्नुभयो यो कुरो चाहिँ अब सबै कुरो छलङ्ग छ मैले के भन्दैछु होइन मैले गैर संवैधानिक काम गरेन भन्ने कुरो संविधानलाई पढ्नु पऱ्यो पल्टाएर र वडा अध्यक्षलाई स्थानीय निकाय स्थानीय सरकारलाई स्थानीय निकायको वडा अन्तर्गत भएका सार्वजनिक जग्गामा सामाजिक काम गर्ने दिने अधिकार छ कि छैन मैले कि त्यसलाई घरलाई घरमा दिएको हो र फोन गर्दा उहाँको मोबाइल स्विच अफ छ अब उहाँ अफिसमा हुनुहुन्न म कहाँ भेट्ने जाने बुझेको कुरा मेरो चार वर्षको अनुभवमा सिंहदरबारको अधिकार चाहिँ वडामा घर घरमा भने सबै हाल कुरा हो त्यो यो त्यो उहाँहरूको त्यो एउटा एनजिओ छ सामाजिक विकास समाज भने त्यो नवीकरण नगर्ने बित्तिकै खारेज हुने संस्था हो वडा कार्यालय ठुलो कि एनजिओ ठुलो तपाईँ हामी भन्नुहोस् हो वडा कार्यालय उहाँहरू नमान्नेपछि मैले त्यो एनजिओलाई किन मान्ने यस्तो एनजिओ त 10,000 छन् यहाँ हाम्रो वडामा मैले पब्लिकको ढल बनाउने काममा गएको छ कि छैन ब्लक हाल्ने काममा गएको छ कि छैन बत्ती बालिदिने काममा गएको छ कि छैन जनतालाई खान नपुग्दाखेरि चामल वितरण गर्ने काममा छ त्यो पो कुरो हो त एनजिओ कार्यक्रममा म किन मेरो इच्छा कुरा नि थियो त म एनजिओ कार्यक्रममा जाँदै जानु इच्छा लाग्यो भने जान्छु नजानु मेरो कुरा वडा कार्यालय बनाउन नदिने पनि तिनीहरू नै हुन् हामीले त वडा कार्यालय टेन्डर सेन्डर सब आह्वान भइसकेको छ होइन त्यहाँ मेगा स्कुल अगाडि वडा कार्यालय भवन बनाउन नदिने पनि तिनीहरू हुन् उनीहरूको तर्क के छ त भन्दा भुइँचाल आयो भने कहाँ बस्ने अब त्यसको उत्तर छ मसँग अहिले तपाईँले दिएको एउटा चिठी जुन हाम्रो टिम नेपाललाई तपाईँले यहाँ अस्थायी बसोबासको लागि अस्थायी पीडितहरूलाई सहयोग गर्नको लागि खाना बनाउनुहोस् भनेर चाहिँ तपाईँले चिठी दिनुभएको थियो त्यो चिठीमा चाहिँ एकदमै विवाद उब्जिएको छ त्यो खासमा के हो त्यो विवाद उब्जियो होइन अब तपाईँको संविधानलाई नै नमानेको जस्तो देखिन्छ संविधानअनुसार तपाईँको चाहिँ स्थानीय निकायलाई मेरो वडा अन्तर्गत तपाईँको चाहिँ सामाजिक काम गर्नको लागि परमिसन दिने अधिकार मलाई छ होइन अब त्यसमा हस्तक्षेप गर्ने अधिकार चाहिँ अरूलाई छैन हस्तक्षेप गर्ने भयो भने वडाको समन्वयमा गर्नुपर्ने थियो वडाको वडालाई व्यवस्था गरेर एउटा लोकतन्त्रकै प्र्याक्टिस एउटा गणतन्त्रकै प्र्याक्टिसलाई बिगारेर जुन उहाँहरूले हस्तक्षेप गर्नुभयो यो कुरो चाहिँ अब सबै कुरो छलङ्ग छ मैले के भन्दैछु तपाईँको विपक्षी जुन काङ्ग्रेस हुनुहुन्थ्यो प्रतिद्वन्दी चुनावमा उहाँको चाहिँ काङ्ग्रेस एमाले एमाले चाहिँ के भनेको छ भने तपाईँले चाहिँ गैर संवैधानिक काम गर्नुभयो भने होइन मैले गैर संवैधानिक काम गरेन भन्ने कुरो संविधानलाई पढ्नु पऱ्यो पल्टाएर र वडा अध्यक्षलाई स्थानीय निकाय स्थानीय सरकारलाई स्थानीय निकायको वडा अन्तर्गत भएका सार्वजनिक जग्गामा सामाजिक काम गर्ने दिने अधिकार छ कि छैन मैले कि त्यसलाई घरलाई घर बनाउनु दिएको हो र घर आएर बनाएर बस भनेर दिएको हो र सामाजिक काम भएर एउटा लुगा साटसाट कार्यक्रम गर्नुभएको थियो गरिब कुरालाई खुवाइरहनु भएको थियो हाम्रै वडावासीलाई पनि कतिले चामल वितरण गरिरहनु भएको छ राम्रो काम गरेर देखायो भने मैले सपोर्ट गरेँ फेरि सधैँको लागि त बस्नु आउनु भएन नि उहाँ केही अवधि निश्चित अवधि मलाई लकडाउन सिद्धिने बित्तिकै म छोड्छु भनेर लिएको कागज लिएको छ त उहाँको भनेपछि यो उहाँहरूले चाहिँ ज्यादती गर्नुभएको हो उहाँहरूले त्यो माथि मेयर साहब मेयरकै पावर लगायो त्यति मात्र कुरो किन वडा अध्यक्ष र मेयरको चाहिँ कनेक्सन केही नहुने हो त्यही नभए जस्तो देख्यो त खोइ हो मेयर साहबले मलाई एक शब्द सोध्नु भएन सोध्नु पर्ने थियो तपाईँले पनि केही भन्नु भएन कि मैले भने मेरो उहाँ अब अहिले बजेटमा बिजी हुनुहुन्छ भने अब मैले फोन गरेँ हो फोन गर्दा उहाँको मोबाइल स्विच अफ छ अब उहाँ अफिसमा हुनुहुन्न म कहाँ भेट्ने जाने यहाँ चाहिँ मेयरको र महानगरपालिकाको जुन हाम्रो यो महानगर प्रहरीको छ उहाँहरूको चाहिँ अलि सेटिङ मिलेर भएको कि भन्ने पनि छ क्या मलाई सेटिङ थाहा छैन मैले सिधा कुरा के भन्नु मैले बुझेको कुरा मेरो चार वर्षको अनुभवमा सिंहदरबारको अधिकार चाहिँ वडामा घर घरमा भने सबै हाल कुरा हो यहाँ अधिकार जनतालाई अधिकार सम्पन्न बनाउनु कोही पनि चाहेकै छैन होइन त्यसैको नतिजा हो त्यसैको नतिजा यो यस्ता घटना अझ धेरै हुन्छ नि धेरै भए मैले बुझेको कुरा चाहिँ त्यो उहाँहरूको चाहिँ के आरोप छ भने तपाईँले चाहिँ उहाँहरूको कुनै पनि कार्यक्रममा सहभागी भइदिनु भएन उहाँले निम्तो गरेको कार्यक्रममा जानु नै हुन्न भन्ने छ नि होइन होइन त्यो यो त्यो उहाँहरूको त्यो एउटा एनजिओ छ सामाजिक विकास समाज भने त्यो नवीकरण नगर्ने बित्तिकै खारेज हुने संस्था हो वडा कार्यालय ठुलो कि एनजिओ ठुलो तपाईँ हामी भन्नुहोस् वडा कार्यालय हो वडा कार्यालय उहाँहरू नमान्नेपछि मैले त्यो एनजिओलाई किन मान्ने नि यस्तो एनजिओ त 10,000 छन् यहाँ हाम्रो एउटामा सबै एनजिओलाई हात ढोकेर हिँड्ने कि वडा कार्यालयमा आउने उहाँहरू भनेपछि उहाँले चाहिँ पब्लिकको कार्यक्रममा होइन एनजिओको कार्यक्रममा एनजिओ कार्यक्रममा म किन मेरो इच्छा कुरा नि थियो त म एनजिओ कार्यक्रममा जाँदै जानु इच्छा लाग्यो भने जान्छु नजानु मेरो कुरा मैले पब्लिकको ढल बनाउने काममा गएको छ कि छैन ब्लक हाल्ने काममा गएको छ कि छैन बत्ती बालिदिने काममा गएको छ कि छैन
जनतालाई खाना नपुग्दाखेरि चामल वितरण गर्ने काममा आज त्यो पो कुरो हो त। एउटा एनजिओ सामाजिक कार्यक्रममा त म जाउँ कि नजाउँ मेरो इच्छा कुरा हो, मलाई खुसी लाग्यो भने म जान्छु न जान्नु। उहाँहरूले मेरो अहिलेसम्म उहाँहरूले वडा कार्यालय वडा अध्यक्षको अस्तित्व स्वीकार गर्नु भएको छैन भनेपछि मैले उहाँहरूलाई स्वीकार गर्नुपर्ने आवश्यकता के ल हो कि न भन्नुहोस् तपाईँहरू। अर्को कुरो जुन यो तपाईँको यो वडा कार्यालय छ यो चाहिँ वडा नम्बर 30 छ भन्ने पनि कुरो हो छ तपाईँको, त्यत्रो पहिला चाहिँ 29 हो, पहिला चाहिँ पहिलाको 29 हो, पछि आएर चाहिँ तपाईँको 30 भयो। त्यही त तपाईँले 29 चाहिँ किन तपाईँले त्यहाँ वडा कार्यालय बनाउनु, वडा कार्यालय बनाउनु नदिने पनि तिनीहरू नै हुन्, हामीले त वडा कार्यालय टेन्डर सेन्डर सब आमन भइसकेको छ होइन, त्यहाँ मेगा स्कुल अगाडि वडा कार्यालय भवन बनाउनु नदिने पनि तिनीहरू हुन्छ। उनीहरूको तर्क के छ त भन्दा भुइँचाल आयो भने कहाँ बस्ने, अब त्यसको उत्तर छ मसँग, यहाँ वडा कार्यालय भवन बनाउनु हुँदैन भुइँचाल आयो भने कहाँ बस्ने, त्यसको उत्तर म छ त अब त्यही त्यही हो त्यही त्यही सामाजिक विकास समाजका भावनाहरू हताकताहरू त्यसले त हुन्छ। अब चाहिँ के गर्नुहुन्छ त तपाईँको वडामा यस्तो ज्यादती भयो भने तपाईँको है, मेरो चाहिँ अब तपाईँको जस्तै म 4 एउटा जुन सफर भयो वडा अध्यक्ष भएर, मेरो उद्देश्य चाहिँ एउटा लोकतन्त्रको तपाईँको पित भने स्थानीय निकाय होइन, स्थानीय निकाय हुनाले तपाईँको म भोलि फेरि वडा अध्यक्ष भए पनि नभए पनि स्थानीय निकायलाई मजबुत बनाउनु पर्छ भनेर म अन्तिमसम्म लडिरहन्छु, यही प्र्याक्टिस नमिल्यायो। जस्तो तपाईँको एउटा उदाहरण दिन्छु, अब स्थानीय निकाय अब हामी वडा कार्यालयमा खानेपानीको पाइप फुट्यो भने वडा कार्यालय भन्न आउँछ, बत्तीको खम्बा लड्यो भने वडा कार्यालय भन्न आउँछ, त्यो छुने अधिकार हामीलाई छैन, त्यो फेरि कसलाई छ त होइन, त्यो बत्तीको विद्युत प्राधिकरणलाई छ, खानेपानीको खानेपानीलाई पनि छ। अब समस्या मान्छेले हामीलाई आएर भन्न आउँछन्, हामीले क्रिया कार्यान्वयन गर्न सकेका छैन, भित्रभित्री गल्लीमा त हामीले कति गरे पनि होला, तर भन्नु खोजेको कुरा चाहिँ सबै कुरो स्थानीय निकायमा आउनुपर्ने, स्थानीय निकाय नै स्थानीय सरकार हो है भन्ने खालको मेन्टालिटी अहिलेसम्म भनेको छैन, त्यसैको नतिजा हो। तपाईँहरूले पाउनुपर्ने पूर्ण अधिकार पाउनु भएको छैन, केही पनि छैन भनेपछि यो वडा कार्यालयको काम के भयो त त्यसो, वडा कार्यालयको टेन्डर भइसक्यो, ठेकेदार नियुक्ति भइसक्यो, काम गर्दैन, उहाँहरू काम गर्न दिनुहुन्न। उहाँहरूको भनाइ चाहिँ के छ भने, उहाँहरूको भनाइ केही पनि छैन, उहाँहरूको भनाइ चाहिँ भैँचाल आयो भने काम बस्ने अरे, त्यति मात्र कुरो हो। जन्म दर्ता यहाँबाट बनाउने, मृत्यु बिहेबारे बसाइसरे सबै यहाँबाट हुन्छ होइन, तर उहाँहरूले चाहिँ तपाईँले दिएको अनुमति चाहिँ मान्ने हुँदैन अरे। उहाँहरू अब सरकार भन्दा ठुलो देशभन्दा ठुलो होला, मैले त आफ्नो अधिकारमा बसेर दिएछु, त्यो म जहाँ पनि गएर फेस गर्न सक्छु यो कुरालाई। विगत लकडाउन अघिल्लो लकडाउनदेखि चाहिँ हाम्रो टिम नेपालले त्यही ठाउँमा बसेर सेवा दिइरहेछ, महानगरपालिकाले पनि तपाईँहरू सेवा गर्नुहोस् भनेर, मैले राम्रो काम गरेँ भएर उहाँहरूलाई आँखा चिम्लेर समर्थन गरेँ, राम्रो काम गरेको छ त्यो, उहाँले नराम्रो काम गरे भने प्रमाणित गर्न सक्नु पऱ्यो नि त, त्यतिकै आरोप लाएर हुन्छ, त्यतिकै भत्काएर हुन्छ, यहाँ इलिगल त कति बनाएको छ सबै भत्काउनु पऱ्यो नि त, उहाँकोमा त किन भत्का, उहाँले राम्रो काम गरे भएरै टार्गेट बनाएको जस्तो लाग्छ मलाई, नराम्रो काम गरेको थियो भने उहाँलाई केही पनि गर्दैन थियो यहाँ, उहाँले राम्रो काम गरे भएर टार्गेट बनाएको जस्तो लाग्छ मलाई मेरो विचार। इलिगलको कुरा त ज जसले यहाँ विरोध गरिरहेछन् कतिपयको घर पनि इलिगल अवस्थामा छ भन्ने पनि सुनेको, त्यहाँ त 4 जग्गा लिएर 8 गर्ने गर्छन् कति त्यहाँ, त्यो त बोल्नु छ उहाँहरूले, तपाईँहरूले किन एक्सन नलिनु, मैले एक्सन लिएर भन्दा यो अब सरकारले गर्नुपर्छ, सरकारले पोलिसी ल्याउनु पऱ्यो, सरकारले पोलिसी ल्याएर गरेपछि भोलि भोलि गरिरहेको भयो आएर त गर्ला नि, कारण सबैलाई सबै कुरो थाहा छैन, जे होस् उनीहरू आफै पनि अनैतिक रूपमा बसेका छन्, तर पनि त्यो म व्यक्तिगत रूपमा म जान्न, मैले के भनेको छु भने मेरो जोड के हो भने स्थानीय निकायले गरेको कुरो, स्थानीय निकायले पर्मिसन त्यसरी दिँदैन नि त, म पनि मेरो आँखा फुटिया छ, म त्यसै दिन्छु त, मैले उहाँलाई सत्र आएको छु नि, तपाईँलाई भोलि लकडाउन सिद्धिने बित्तिकै तपाईँ काम सिद्धिने तपाईँले छोड्नुपर्छ भनेर मैले दिएको छु नि, त्यो अनुसार नमस्नु, उहाँले मान्नु पऱ्यो नि त, उहाँहरूको के छ भने अब पुलिसलाई प्रयोग गरेर तपाईँ प्रयोग गर्नु भनेको उहाँहरू कमजोर भन्ने देखिन्छ क्या, जसले वडा अध्यक्षसँग आएर बसै गर्दैन, जसले कुरै गर्दैन, नगरीकन 81 बल प्रयोग गरेर गर्छ भने उहाँहरूको मानसिकता कमजोर भने देखिन्छ। खासमा कार्यक्रममा बोलाउँदा चाहिँ वडा कार्यालयमा आउनुपर्ने हो कि वडा अध्यक्ष जसले जहाँ बोलायो त्यहाँ जानुपर्ने हो, त्यो उहाँहरूले चाहिँ एउटा कुरा के छ भने मैले बुझेको कुरा चाहिँ एउटा वडा कार्यालय पर्मिसन दिएपछि डेलिगेसन वडामा आउने कि मेयरका जाने, त्यही त के गर्ने, उहाँ मेयरका जानुभयो डेलिगेसन, यहाँ त आउनु भएन, यहाँ आउनुपर्छ नि त, किन दिस तैँले भन्न सक्ने उहाँमा क्षमता छ, ल भोलि पनि आउनुहोस् म च्यालेन्ज गर्छु, किन दिएँ मैले भने म भन्न सक्छु नि, त्यो जजहरूले विरोध गरिरहेको छ नि तपाईँलाई आउनु पर्यो नि, मसँग फेस गर्न सक्नु पऱ्यो नि त, मसँग अगाडि आएर फेस, म जहाँ पनि फेस गर्न तयार छु, उहाँहरू गल्ती हुनुहुन्छ, गल्ती मान्छेले किन फेस गर्न सक्छ भन्ने चाहिँ विगत 2 त्यहाँ सेवा गरिरहेछ हाम्रो टिम नेपाललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ उहाँ। मैले त्यही त भने मैले के भनेको छु भने सरकारले गर्नुपर्ने काम वडाले गर्नुपर्ने काम, यहाँ वडामा बजेट अब हामीले गर्नुपर्ने काम हो, सरकारले गर्नुपर्ने काम वडाले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ राम्रै छ त, अब उहाँले बाँडेको कुरा गयौँ गरेको कुरा चाहिँ चित्त बुझ्यो होला, सम्बन्धित निकायले बाहिर विदेशबाट आएका संस्थाहरूले पैसा दिए,
त्यसमा हामीले किन रिस्क गर्ने होइन ल नराम्रो काम गरे भने प्रमाणित गर्न सक्नु पऱ्यो कहिलेलाई कि आरोप लाउनुभन्दा अगाडि भत्काउनुभन्दा अगाडि नराम्रो काम गरे प्रमाणित लाउनु गर्नु सक्नु पऱ्यो यसलाई चाहिँ पूर्ण रूपमा दादागिरीको सङ्केत देख्छु म अरू के पनि देख्छु वडा नम्बर 29 को तपाईँले कुन चाहिँ ठाउँमा चाहिँ वडा कार्यालय बनाउनु खोज्नु भएको थियो मैले त्यो मेगा स्कुल अगाडि चाहिँ गोर्खा फेममा अगाडि मेगा स्कुलमा उसले ओगटेको कम्पाउन्ड बनाउनु खोजेर नक्सा सक्सा सब पास भइसक्यो सबै भइसक्यो ठेकेदार पनि भइसक्यो तर बनाउनु नदिने उहाँहरू नि हो के उहाँहरूको तर्क के छैन भैँचालो आयो भने कहाँ बस्ने अब त्यसको तर्क मसँग छ भनेपछि तपाईँको अनुसार चाहिँ राम्रो काम जसले गर्न खोजे नि उहाँहरूको विरोध हुन्छ उहाँहरू कामै त्यही पेसै त्यही उहाँहरूको राम्रो कामको विरोध गर्ने त्यसको लागि जन्म लिएर आउनु भयो उहाँहरू जन्मै त्यसको लागि लिएर आउनु भयो अब चाहिँ तपाईँको समग्रमा एक्सन के हुन्छ त यो समग्रमा मैले भने मैले अब सबैसँग लड्न त म सक्दिनँ मेरो क्षमता अनुसार मेरो भ्याउँदैन मेरो लडाइँ चाहिँ अन्तिमसम्म मेरो जीवनको अन्तिम सासम स्थानीय निकायलाई मजबुत बनाउने मेरो लडाइँ स्थानीय निकाय मजबुत नहुँदा नि दुर्घटना भयो यहाँ चाहिँ तपाईँको आदेशलाई चाहिँ उल्लङ्घन गरियो नि त मेरो आदेश भन्ने कुरो भन्यो त बडा आदेश थियो एउटा संस्थालाई मान्नु पऱ्यो नि त होइन त संस्थालाई नमान्ने भन्ने अब संविधानलाई नमान्ने अब यस्तो तत्त्वसँग मैले के कुरा गर्ने